कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कणेलले आज विश्वासको मत लिनुहुँदै विश्वासको मत लिएसँगै मन्त्रीमण्डल विस्तारको तयारी। युक्रेनले रुस विरुद्ध लामो दूरीको ब्यालिस्टिक क्षेपयास्त्र प्रहार सुरु गरेको अमेरिकाको पुष्टि। राष्ट्रपति बाइडेनद्वारा थप 61 अर्ब डलर बराबरको राहत प्याकेजमा हस्ताक्षर। र राष्ट्रिय महिला भलिबल प्रतियोगितामा त्रिभुवन आर्मी र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुँदै आजै नेपाल पुलिस क्लब र न्यू डायमन्ड भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र सूरज। समाचार अब विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले आज प्रदेशसभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। गत चैत 27 मुख्यमन्त्री नियुक्त हुनुभएका कणेलले आज दिउँसो बस्ने प्रदेशसभाको बैठकमा विश्वासको मत लिन लाग्नुभएको हो। कर्णालीमा सत्तारूढ दलको बहुमत रहेकाले मुख्यमन्त्री कणेलले विश्वासको मत पाउने निश्चित छ। 40 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीलाई 24 सांसदको समर्थन छ। एमालेका 10, माओवादी केन्द्रका 13 र एकीकृत समाजवादीका 1 सांसदको समर्थनमा कणेल मुख्यमन्त्री बन्नु भएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको 14 सांसद छन्। राप्रपाका 1 र स्वतन्त्र 1 सांसद छन्। यसैबीच सत्ता साझेदार दल माओवादीसँग प्रारम्भिक मन्त्रालय भागभण्डा टुङ्गिएसँगै मुख्यमन्त्री कणेलले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। कणेलले माओवादी केन्द्रका रणसिंह परियारलाई मन्त्री नियुक्त गर्नुभएको हो, तर मन्त्रालयको जिम्मेवारी भने तोकिएको छैन। यसअघि सामाजिक विकास मन्त्रालयलाई कुनै दलले आफ्नो प्रतिष्ठाको विषय बनाएपछि लामो समयदेखि मन्त्री परिषद विस्तार हुन सकेको थिएन। मंगलबार बसेको दुवै दलको बैठकले मन्त्रालयको भागभण्डा टुङ्गाएको हो। बैठकमा माओवादीले आर्थिक मामिला तथा योजना, सामाजिक विकास, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय लिने सहमति भएको थियो। एमाले मुख्यमन्त्री सहित भौतिक पूर्वाधार तथा शहरी विकास, आन्तरिक मामिला तथा योजना र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय पाएको छ। मुख्यमन्त्री कणेलले विश्वासको मत लिएसँगै मन्त्री परिषदले पूर्णता पाउने एमालेका 1 सांसदले बताए। राष्ट्रिय योजना आयोगले तर्जुमा गरेका अल्पकालीन र आवधिक विकास योजनाको विषयमा छलफलका लागि राष्ट्रिय विकास परिषदको बैठक बसिरहेको छ। काठमाडौँको एक होटलमा बस्ने बैठकमा सरकारको 16 योजनालाई अन्तिम रूप दिने तयारी गरिएको छ। आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले 16 योजनाको मस्यौदा प्रस्तुत गर्नुहुनेछ। सो मस्यौदामाथि विभिन्न 7 समूहमा विभाजन गरी छलफल हुने आयोगका सूचना अधिकारी डाक्टर दिवाकर लुइन्टेलले बताउनुभयो। बैठकमा पूर्व प्रधानमन्त्री, प्रदेशका मुख्यमन्त्री, दलका शीर्ष नेता, विभिन्न दलका विज्ञ र निजी क्षेत्रका प्रतिनिधि सहभागी छन्। विभिन्न समूहबाट आएका सुझावलाई समेटेर आयोगले नेपालको 16 पञ्चवर्षीय योजना बनाएर सरकारलाई सिफारिस गर्नेछ। औलोको कारण सन् 2022 विश्वभर 6,08,000 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। त्यस्तै 2,49,00,000 व्यक्तिहरू औलोबाट संक्रमित बनेका छन्। संक्रमित मध्ये सबैभन्दा धेरै 94% अफ्रिकामा रहेको WHOले जनाएको छ। गर्भवती, नवजात शिशु, 5 मुनिका बालबालिका, शरणार्थी लगायत व्यक्ति औलोको अति जोखिममा रहेको WHOको तथ्याङ्कले देखाएको छ। यसैबीच नेपालमा समेत औलोको जोखिम कायम रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यद्यपि सन् 2025 औलो निवारण गर्ने सरकारले लक्ष्य लिएको छ। सोही लक्ष्य अनुरूप नेपालमा औलो संक्रमणको अवस्था कस्तो छ भनेर हामीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको किटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहाललाई सोधेका छौँ। औलोको निवारणको अन्तिम अवस्थामा हामी पुगेका छौँ। यद्यपि हामीसँग केही अझै चुनौतीहरू पनि छन्, अझै हामीले केही मेहनत गर्नुपर्ने पनि देखिन्छ। तर पनि विगतका वर्षहरूको तथ्याङ्कहरू र अहिले हामीले गरेको एचिभमेन्टको आधारमा नेपालमा करिब 500 हाराहारीमा हामीले औलोका बिरामीलाई सीमित गर्न सकेका छौँ। त्यसमध्ये पनि हाम्रो स्थानीय औलो अर्थात् हाम्रो समुदायमै संक्रमण भएको औलोलाई हामीले असाध्य कम अर्थात् 16 सीमित बनाएका छौँ भने केही आयातित औलोका केसहरूलाई अझ हामीले बढी निगरानी गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। र त्यसका लगभग 50 बढी जिल्लाहरूबाट औलोको बिरामीहरू रिपोर्ट भएको छ। यसलाई नियन्त्रणका लागि चाहिँ के छ यहाँहरूले गरेको? यहाँले भने जस्तै अब हामीसँग अहिले जति पनि बिरामी छन्, उदाहरणका लागि सन् 2023 डाटा हेऱ्यौँ भने 565 औलोका बिरामी देशभर प्रतिवेदन भएको अवस्थामा त्यसको करिब धेरै बिरामीहरू झन्डै 90% हाराहारीका बिरामीहरू चाहिँ आयातित बिरामीहरू छ। 85 देशमा औलो चाहिँ इन्डेमिक राष्ट्रको रूपमा चाहिँ रहेका छन्, खास गरी अफ्रिकन राष्ट्रहरूमा। त्यस त्यहाँ पुगेर आउने अथवा हाम्रो छिमेकी देशमा पनि दक्षिण पूर्व एसियामा सबैभन्दा धेरै औलोका बिरामीहरू त्यहाँ देखिन्छ। त्यो आधारमा हामीसँगको खुला सिमानाका र हाम्रो ओहोर दोहोरको जो परम्परा छ त्यसले
त्यसले पनि हामीलाई केही चुनौती चाहिँ थपेको छ। औलोले चाहिँ विशेष गरी पक्षघात मत्स्यघात गराउन सक्छ होइन, संक्रमण भयो भने? सामान्यतया औलो लगाउने परजीवी पनि फरक फरक छन्, त्यो हिसाबले औलो लगाउने परजीवीको आधारमा चाहिँ कुन औलोमा बढी जोखिमता रहन्छ भन्ने कुरा चाहिँ त्यस लक्षण पनि त्यसको आधारमा अगाडि रहन्छ। तर सामान्यतया औलो हामीले उपचार गरेनौँ भने यसले ज्यान लिनेसम्मका जोखिमताहरू रहने हुन्छ र ज्वरो आउने, असाध्य कडा ज्वरो आउने, मान्छे चाहिँ बेहोस हुने, असाध्य धेरै टाउको दुख्ने र मान्छे कोल्याप्स भएर जान सक्ने अथवा मृत्युसम्म रहन सक्ने चाहिँ पनि हुन्छ। तर मैले फेरि पनि भने नेपालमा पाइएका अहिलेसम्मका तिनवटा विशेष गरेर परजीवीहरू छन्, प्यारासाइटहरू छन्, यी प्यारासाइटको आधारमा कुन परजीवीले चाहिँ संक्रमण भयो भने अझ पनि जटिलता देखाउँछ भने त्यो आधारमा गर्छौँ। यसैबीच थप समानतापूर्ण संसारका लागि मलेरिया विरुद्धको लडाईँलाई गति नारासहित आज विश्वभर औलो दिवस मनाइँदैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। खोटाङमा डडेलो निभाउने क्रममा जलेर एकजनाको मृत्यु भएको छ। रामावेशी गाउँपालिका एक कुबिने स्थित हरमटार मैनचौर सामुदायिक वन क्षेत्रमा लागेको डडेलो निभाउने क्रममा जलेर स्थानीय 85 वर्षीय सिद्धिबहादुर श्रेष्ठको मृत्यु भएको हो। हिजो दिउँसो सामुदायिक वनमा डडेलो निभाउने क्रममा जलेर घटनास्थलमै उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम खड्काले बताउनुभयो। आफ्नो बारीमा झिक्रा सल्काउने क्रममा सामुदायिक वनमा आगो सल्किएपछि निभाउने क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनले रुस विरुद्ध लामो दूरीको ब्यालिस्टिक क्षेपास्त्र प्रहार सुरु गरेको अमेरिकाले पुष्टि गरेको छ। रुसले कब्जामा लिएको क्रिमिया क्षेत्रमा सो हतियार प्रयोग भएको अमेरिकी अधिकारीको प्रतिवेदनले जनाएको छ। सो ब्यालिस्टिक क्षेपास्त्र अमेरिकाले युक्रेनलाई राहत स्वरूप उपलब्ध गराएको हो। रुसले कब्जामा लिएको क्रिमियामा पहिलोपटक लामो दूरीको क्षेपास्त्र प्रयोग भएको हो। अमेरिकाका राष्ट्रपति जो बाइडेनले गत मार्चमा स्वीकृत गर्नुभएको $30 करोड बराबरको राहत प्याकेजमा सो हतियार समेत समावेश गरिएको थियो। आफूसँग हतियारजन्य सामग्री अभाव भएको भन्दै युक्रेनले अन्तर्राष्ट्रिय सहायताका लागि आग्रह गर्दै आएको छ। त्यस्तै अमेरिकाका राष्ट्रपति बाइडेनले युक्रेनका लागि थप $61 अर्ब बराबरको राहत प्याकेजमा हस्ताक्षर गर्नुभएको छ। अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संज्ञानले वेस्ट इन्डिज ए सँगको 5 खेलको T20 सिरिजका लागि नेपाली टोलीको घोषणा गरेको छ। क्यानले आज रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय टिम घोषणा गरेको हो। नेपालको टिममा रोहित पौडेल सहित कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, अनिल शाह, कुशल मल्ल, सन्दीप जोरा, गुलशन झा, करण केसी, प्रतीश जीसी, विवेक यादव, अविनाश बोहरा, सोमपाल कामी, ललित राजवंशी, आरिफ शेख र आकाश चन्द छन्। सिरिज आगामी शनिबारदेखि सुरु हुनेछ। 5 खेलको T20 सिरिजका लागि वेस्ट इन्डिजको ए टोली हिजो नेपाल आइपुगेको थियो। वेस्ट इन्डिजले सन् 2016 T20 विश्वकप जित्दा टिममा रहेका 3 खेलाडी पनि यो टिममा रहेका छन्। वेस्ट इन्डिजको टिमको कप्तानमा रोस्टन चेज र उपकप्तानमा एलिक एथानेज रहेका छन्। राष्ट्रिय महिला भलिबल प्रतियोगितामा आज 2 विभागीय टोली त्रिभुवन आर्मी र एपिएफ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखे को कवर हलमा हुने खेल दिउँसो 1 बजे सुरु हुनेछ। यसअघि हिजो भएको पहिलो खेलमा एपिएफले विभागीय प्रतिद्वन्दी नेपाल पुलिस क्लबलाई 3-1 सेटमा पराजित गरेको हो। हिजै भएको अर्को खेलमा न्यू डायमन्डले त्रिभुवन आर्मीलाई 3-1 सेटमा पराजित गरेको थियो। यस्तै आज हुने दोस्रो खेलमा नेपाल पुलिस क्लब र न्यू डायमन्ड बीच प्रतिस्पर्धा हुनेछ। राखेपको कवर हलमा हुने खेल दिउँसो 3 बजे सुरु हुनेछ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले आयोजना गरेको प्रतियोगितामा 4 टिमको सहभागिता रहेको छ। राउन्ड रोबिन लिगको आधारमा हुने खेलको शीर्ष 2 टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। फाइनल पर्सि शनिबार हुनेछ। प्रतियोगिताको विजेता टोलीले 4,99,000 रुपियाँ तथा उपविजेता टोलीले 2,50,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। विधागततर्फ उत्कृष्ट हुनेलाई 25,000 र हरेक खेलको प्लेयर अफ दि म्याचले 15,000 रुपियाँ प्राप्त गर्नेछन्। अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। रमेश र सूरज बिदा हुन्छौँ। नमस्कार।